आदरणीय दर्शकवृन्द नमस्कार, यहाँ हेर्दै हुनुहुन्छ पोखराको पहिलो टेलिभिजन गोल्डेन आई टेलिभिजन। गोल्डेन आई टेलिभिजनमा कार्यक्रम हाम्रा कुरा राम्रा कुरा लिएर आज पनि म प्रस्तोता कमल पौडेल अथक उपस्थित भइसकेको छु। देश एकात्मक राज्य प्रणालीबाट सङ्घात्मक ढाँचामा गएको छ। देशका सातै प्रदेशमा प्रदेश सरकारहरू सञ्चालन भइरहेका छन्। देशमा अहिले बहुमतको सरकार छ कम्युनिस्टको, र देशका प्रत्येक सरकारले आफ्नै तरिकाले सरकार सञ्चालन गरिरहेका छन्, र सबै प्रदेशमा कम्युनिस्टकै बहुमत जस्तो देखिन्छ, यद्यपि प्रदेश नम्बर दुई बाहेक। र पनि नीति नियम र कानुन बनाउँदै गर्दा प्रदेश सरकारले अपेक्षा अनुसार काम गर्न सकेन भनेर जनताले गुनासो गरिरहेको अवस्था छ एकातिर, भने अर्कोतर्फ केन्द्रले अधिकार नदिँदा प्रदेश सरकारले काम गर्न नसकेको भन्ने कुराहरू पनि आएका छन्, र स्थानीय तहले प्रदेश सरकारलाई नटेरेका गुनासाहरू पनि यद्यपि छन्। आज हामीले खास गरी यसै सेरोफेरोमा रहेर कुराकानीलाई अगाडि बढाउनेछौँ। आज हामीसँग कुराकानी गर्नको लागि गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँसँग रहेर खास अवस्था के हो यसका बारेमा हामीले आज चित्रण गर्नेछौँ, र थप प्रश्न पार्ने जमर्को गर्नेछौँ। म ढिलो नगरिकन आजका अतिथि पृथ्वी सुब्बा गुरुङ गण्डकी प्रदेशका मुख्यमन्त्रीज्यूलाई हाम्रो स्टुडियोमा स्वागत गर्न चाहन्छु। धन्यवाद। वार्षिक समीक्षा गर्नुभएछ, के भयो वार्षिक समीक्षामा? वार्षिक समीक्षामा चाहिँ मुख्यमन्त्री कार्यालय सहित अरू छवटै कार्यालय मन्त्रालयहरूको यो आर्थिक वर्ष 2075-76 कति प्रगतिहरू गरियो, कार्यक्रमहरू कसरी सम्पन्न भयो, कति सम्पन्न भयो होइन, र कतिवटा कानुनहरू बने, कार्यविधिहरू कति बने, हामीले पुँजीगत खर्च कति गर्न सक्यौँ, चालु खर्च कति भयो होइन, र यो नीति कार्यक्रम र बजेट कार्यान्वयन गर्ने बेलामा के चाहिँ कठिनाइहरू समस्याहरू आइलागे, यो आर्थिक वर्षमा चाहिँ हामीले चाहिँ सबै कुराहरू समाधान गरेर जानुपर्ने छ भन्ने बारेमा हाम्रो व्यापक छलफल भयो। र अनुभवले चाहिँ के बतायो भनेदेखि, हाम्रो कारणले भन्दा पनि अब वस्तुगत कारणहरू हुन्छ धेरै, त्यो कारणले गर्दाखेरि हामीले यो पहिलो वर्ष भएनाले हामीले जुन योजना बनाएका थियौँ, जुन एउटा लक्ष्य राखेका थियौँ, त्यो चाहिँ पुरा हुन सकेन। जस्तै कि यहाँहरूले 80% बजेट हाराहारीमा खर्च गर्ने भनेर योजना बनाउनु भएको थियो, जम्मा कति 58% मात्रै बजेट खर्च भयो भने हाम्रो खास चाहिँ 66.07% हो होइन। टेक्निकल मिस्टेकले गर्दाखेरि चाहिँ हामी 58% छौँ होइन, हामी 70% हाराहारीमा पुगेका छौँ बजेट कारण गर्ने क्रममा। 80% मैले भने अब पहिलो वर्ष भए पनि गर्न सकिएला भन्ने मेरो आँट थियो होइन, तर म ताक्छु मुडो भन्दा ताक्छु मुडो हुन्छ नि त मेरो बेलामा। हामीले चाहेको अनुसार चाहिँ कानुनका कतिपय बाधा व्यवधानहरू हटाइदिनु पर्ने थियो सङ्घ सरकारले, त्यो बेलामा नहट्दाखेरि हामीले आफ्नो कानुन गर्न पाएनौँ, आफ्नो काम गर्न पाएनौँ होइन, पहिलो कुरो। दोस्रो कुरा चाहिँ हाम्रो संरचनाहरू एकदमै ढिलो चाहिँ हस्तान्तरण भयो, कार्यालयहरू जिल्ला स्तरको कार्यालयहरूलाई एकदम हस्तान्तरण ढिलो भयो। माघमा आएर चाहिँ हस्तान्तरण भयो कतिपय कुराहरू, जुन चाहिँ 74 चैत्र महिनाभित्र सक्नुपर्ने थियो होइन, त्यसले गर्दाखेरि नि कार्यालय नै नभएपछि कर्मचारी हुने कुरा भएन, अनि त्यो कार्यालयको अपर्याप्तता, कार्यालय हस्तान्तरणको ढिलाइपन, अनि कर्मचारीको अभाव, भएको कर्मचारीको पनि अनुभवहीनता, अनि यहाँ चाहिँ सङ्घबाट सुरु भएर आएको कर्मचारी सुरु हुनु पाएको छैन, फेरि केन्द्रमा जाने, आफैले फिर्ता गर्ने होइन, हप्ता हप्ता दिनु कर्मचारी ओभरतोप गराइराख्ने सँगै मामिला मन्त्रालयको जुन रवैया थियो भयो, त्यसले पनि हामीले 80% बजेट कार्यान्वयन गर्ने क्रममा बाधा व्यवधान थियो। हामीले जुन खालको नयाँ सबै चाहिँ हाम्रो योजनाहरू नयाँ थिए, जस्तै कि अब यही संरचनागत रूपमा हेरौँ न, देशका सातै प्रदेशमा प्रदेश सरकारहरू सञ्चालन छन्, यहाँ मुख्यमन्त्री गण्डकी प्रदेशको, अन्य प्रदेशमा पनि सङ्घ सरकारले गर्ने व्यवहार यस्तै हो अथवा गण्डकी प्रदेशलाई मात्रै यस्तो व्यवहार गर्यो? मूलत चाहिँ सबै प्रदेशलाई यस्तै हो होइन, सबै प्रदेशलाई यस्तै हो, तर हामीले चाहिँ खालि त्यो सङ्घलाई मात्रै दोहोऱ्याउने कुरा त होइन, तर यो वर्ष चाहिँ हामीले किन चाहिँ बढी सङ्घ सङ्घलाई आशा गरेर गर्नुपर्ने, अपेक्षा गर्नुपर्ने किन परिस्थिति थियो भने,
हाम्रो संविधानले चाहिँ संक्रमणकालमा व्यवस्थापन गर्नुपर्ने कुराहरू, सङ्घीय शासन प्रणाली अन्तर्गत चाहिँ संविधान जारी भएपछि चुनावपछि बन्ने सरकारभन्दा अगाडि नै सक्नुपर्छ नि त. कर्मचारीको व्यवस्थापन अगाडि नै भइसक्नु पर्थ्यो, होइन? स्रोत र साधनको व्यवस्थापन बाँडफाँड अगाडि नै भइसक्नु पर्थ्यो. कार्यालयहरू कसो कुन कुन कसको माथामा रहने भनेर अगाडि नै फैसला भइसक्नु पर्थ्यो. र सङ्घले बनाउनु पर्ने प्रदेश र स्थानीय तहलाई फुकाउनु पर्ने बाटो खोल्नु पर्ने चाहिँ कानुनहरू थिए, ती अगाडि नै बनाइसक्नु पर्ने थियो. त्यो नभइकन सङ्घीय शासनबाट लागू भएपछि त्यो कामहरू गर्न चाहिँ जाँदाखेरि हाम्रो जसलाई चाहिँ त्यो कर्मचारी बाँडफाँडको अधिकार छ, सम्पत्ति बाँडफाँडको अधिकार छ, होइन, कानुनको चाहिँ ढोका खोल्ने अधिकार छ, यो सबै अधिकारको कुरा आइसकेपछि चाहिँ तपाईँको त्यो अधिकार दिनु र लिनेदेखिको झगडा भइहाल्छ नि मान्छेको. त्यो झगडाको त्यो तानातानको त्यो मानसिक त्यो कारणले हामीले दुःख पाएका छौँ, होइन? त्यस कारणले भनेपछि यो केन्द्र सरकार अहिले पनि केन्द्रीकृत मानसिकतामा छ, सङ्घीयतातर्फ उसको ध्यान छैन भन्न खोजेको यो. सङ्घीय सरकारसँग हाम्रो चाहिँ यसपटकको चाहिँ अपेक्षा आशा धेरै थियो, त्यो अनुसार नहुँदाखेरि हामी आलोचना पनि गरेका छौँ र सुझावहरू पनि दिएका छौँ, होइन? र सङ्घीय सरकार चाहिँ अब संहिता कारणको चाहिँ दिशामै गएको छैन भन्न त आरोप लगाउनु त मिल्दैन. अब संहिता कारणको कुरामा धेरै कुरा गरिरहेको छ. कर्मचारीहरू चाहिँ यस्तो यत्रो रकमहरू विनियोजन भइराखेकै छ, कर्मचारीहरू धेरै थोरै पठाइरहेकै छ, कानुनहरू पनि बनाइरहेको छ. उही हामीले चाँडो बनाएछ भन्छ उनीहरूले ढिलो गर्छ, हामीले एकैचोटि के अरे दिए हुन्छ भन्छ उनीहरूले चाहिँ किस्त किस्तमा दिन्छ. त्यो कुरा चाहिँ त्यो नमिल्या त्यहाँतिर मात्रै हो, जाने चाहिँ सबै एकै ठाउँ गइरहेछ, एकै दिशातिर गइरहेछ, लागिरहेछ, तर पहिला चाहिँ फरक फरक गति फरक फरक, होइन? त्यसले गर्दाखेरि प्रब्लम भएको, त्यस कारणले त्यो कुराबाट हामीले चाहिँ ज्यादै कुरा धेरैपटक उठाइरहेको कारण त्यो हो, होइन? त्यस कारणले सङ्घ सरकारले चाहिँ मात्रै गरेन भन्नुभन्दा पनि हामीले पनि आफ्नो ठाउँमा गर्नु पर्थ्यो, गर्नुपर्ने कुराहरू चाहिँ गर्ने भन्दा पनि धेरै परिस्थिति चाहिँ साथ दिएछन् हामीलाई. तर यति ठुलो चुनौती समस्या विघ्न बाधाको बावजुद पनि 63% चाहिँ रकम खर्च गर्नु भनेको यो सानो सानो कुरा होइन. जस्तै कि चैत्र मसान्तसम्म यहाँहरूले जम्मा 19.5% मात्रै बजेट खर्च गर्नुभएको थियो, त्यहाँ पछाडि मात्रै धेरै ठुलो बजेट खर्च भएको देखिन्छ. किनभने हामीले भन्दै आएको विकासको बजेट असार साउनमा होइन, यो त पहिल्यै खर्च गर्नुपर्छ भन्ने खालको एउटा नयाँ नीति होइन. यो एउटा हावा चाहिँ बगिरहेको छ नेपालमा, होइन? नेपालको प्रेसले मिडियाले चाहिँ त्यो धेरै कुरा अध्ययन नगरेर एउटा हावा फैलाउँछ क्या. अहिले असारे विकास यो साल मात्रै सङ्घीय प्रशासन प्रणाली लागू भएर पनि भएको. असारे विकासको चाहिँ के अरे हाम्रो तरिका त उहिलेदेखिको, जबसम्म हाम्रो खरिदानमा संशोधन हुँदैन, सार्वजनिक खरिदानमा संशोधन हुँदैन, जबसम्म हाम्रो ब्युरोक्रेसीको काम गर्ने शैलीमा परिवर्तन हुँदैन, जबसम्म हाम्रो योजना निर्माण या योजना छनौटको कुरामा चाहिँ हाम्रो परिवर्तन हुँदैन, यो चाहिँ भइरहनु पर्छ. जस्तै मैले भन्न खोजेको विगतको संरचना असारमै बजेट खर्च गरिन्छ, अहिले पनि फेरि असारमै गएर खर्च गरिदिनु भयो भन्न खोजे मैले. त्यस्तो होइन, त्यो बिल्कुल होइन. असारमा चाहिँ असारी विकास गर्ने चाहिँ मान्छे हाम्रो बिल्कुल होइन. हामी यसबाट चाहिँ भन्दा गर्दा त्यही ठाउँमा पुगेका छौँ. किन पुगेका छौँ भनेदेखि मैले अघि नै तपाईँलाई भनेको छु, होइन? हामी प्रदेश सरकारको गठन हुँदाखेरि प्रदेशमा एउटा पनि कानुन थिएन, आफ्नो कानुन आफूले बनाएर चाहिँ जानु पऱ्यो. कतिपय उसले ढोका खोलिदिनु पर्थ्यो, ढोका खोल्नु ढिलो पर्थ्यो. कानुन चाहिँ सुरुमा बनाउनु पर्ने, कानुन बनाउने प्रे अनुभव नभएका मान्छेहरू कर्मचारीहरू हुने मन्त्रीहरूको अनुभव छैन, कानुन बनाउने नै हामीलाई कठिन पऱ्यो, होइन? त्यसले पनि हामीलाई विघ्न बाधा दिएकै थियो. माथिबाट चाहिँ तपाईँको जिल्ला स्तरका कार्यालयहरू जो चाहिँ हामीलाई हस्तान्तरण गर्नुपर्ने थियो, त्यो मागतिर आएर मात्रै हस्तान्तरण भएको छ कतिपय. त्यसले गर्दाखेरि चाहिँ तपाईँको हाम्रो त झन्डा झन्डै 6-7 महिना त त्यतिकै बस्नु पऱ्यो नि. हामीले कर्मचारी आउँदैन, कार्यालय दिँदैन, होइन? बजेट मात्रै दिएर के गर्नुहुन्छ? अनि कानुन हामीले बनाउँदै लाग्यो, हाम्रो चाहिँ 143 चाहिँ कार्यविधि बनाउँदाखेरि कति लाग्यो होला. अनि कार्यविधि बनाइसकेपछि फेरि हाम्रो चाहिँ तपाईँको सार्वजनिक खरिद ऐन चाहिँ कस्तो छ, 35 दिन चाहिँ एउटा चाहिँ पहिला चाहिँ दरखास्त आउनु गर्दाखेरि लाग्ने भयो, अर्को चाहिँ त्यो सङ्कलन गर्दाखेरि 100 दिन के अरे 1 महिना लाग्ने भयो, अनि त्यो सम्झौता भएपछि नै 120 दिनसम्म चाहिँ उसै जान के अरे 20 दिनको टाइम दिया हुन्छ, गर्दाखेरि त 6-7 महिना त्यही टाइम हुन्छ. हाम्रो चाहिँ तपाईँको कर्मचारीको अभावले, ऐनकानको अभावले, होइन, संरचनाको अभावले, कार्यालयको अभावले हामी काम बल्ल चाहिँ फागुनतिर सुरु गर्न थालेछौँ, होइन? फागुनतिर सुरु गर्न थालेछौँ. हाम्रो चाहिँ कमसेकम 6-7 महिना त दुई तिहाई समय त हाम्रो त्यत्तिकै गयो. प्रथम चौमासिक र द्वितीय चौमासिक त्यत्तिकै बित्यो, 8 महिना. बाँकी चाहिँ 4 महिनाभित्र हामीले काम गर्नुपर्नेछ. बल्ल 4 महिनाभित्र बल्ल चाहिँ के कर्मचारी आउन थाल्यो, बल्ल चाहिँ हामीलाई चाहिँ कार्यालयहरू दिन थाल्यो, होइन? अनि त्यो 3-4 महिनाभित्र काम चाहिँ थाल्दाखेरि त हाम्रो चाहिँ चैत्र 2-3 मासिकको समीक्षा बैठक गरेको थियो. हाम्रो चैत्र 8 गते, चैत्र 8 गते जम्मा 11% मात्रै खर्च थियो. त्यसबाट हामी त यति धेरै आत्थ्यौँ कि हामी त 80% खर्च गर्ने भनेको. अब 8 महिना चाहिँ बितिसक्यो, होइन? 8 महिना बितिसक्दाखेरि पनि यति खर्च नभएपछि त
त्यो स्वाभाविक थियो किनभने सबै कुरो अभावै अभाव थियो. अब चाहिँ अलिअलि चाहिँ आइसकेको छ, त्यस कारणले अब चाहिँ एकदम रफ्तारमा काम गर्नुपर्छ भन्दा भन्दै चार महिनामा बाह्र महिनामा काम कसरी हुन्छ. त्यस कारणले हामी असार असारमा पनि हामी जानु पऱ्यो, असार पनि एकदम चाहिँ हामी रफ्तारमा चाहिँ काम गर्नुपर्ने स्थिति भावनाले यो यो वर्ष चाहिँ तपाईँले असारै विकासमा फेरि गयो सङ्घीय सरकार भन्ने कुरा पऱ्यो. अब चाहिँ अब किन पर्दैन भने अब अब त हामी साउनैदेखि धेरै धेरै जति चाहिँ कर्मचारी छ, जति कार्यालय छ हाम्रो आफ्नै छ, अब काम नपुगेका कर्मचारी हामी आफ्नै अब करारमा भर्ना गर्छौँ राख्छौँ, लोकसेवा गठन हुन्छ हाम्रो. त्यस कारण अब चाहिँ असारमा चाहिँ असारे माछु असारे वैश्य के अरे विकास चाहिँ हामी चाहिँ हुँदैन. जस्तो कि अब अघिल्लो समीक्षामा जम्मा 11% यहाँले नै भन्नुभयो बजेट खर्च भयो, त्यस पछाडि हाम्रो प्रगति देखाउनु पर्यो, बर्बादै हुने भयो हामी प्रदेश सरकार भनेर चाँचाँडो गरे यो काम कि जस्तो पनि रफ्तारमा गरियो नि, रफ्तारमा गरियो. तपाईँको यो फागुन चैत वैशाख जेठ असार चार महिना जुन थियो नि, चैत वैशाख र जेठ तिन महिना त हामी चाहिँ त्यसरी धेरै काम गऱ्यौँ होइन, हाम्रो 80% पुग्ने रहेछ. फेरि आइलाग्यो अर्को चाहिँ नौबत के आइलाग्यो, सार्वजनिक खरिद अनि संशोधन गर्नु पऱ्यो भनेर हामीले चाहिँ मुख्यमन्त्रीहरूले कराएको गराइ थियो होइन. त्यस कारणले सार्वजनिक चाहिँ के अरे खरिद ऐन मात्रै संशोधन भएन, नियमावलीमा संशोधन भयो. तर नियमावली यस्तो चाहिँ खालको भइदियो कि त्यो नियमावली हामीले भनेको जस्तो पनि भएन. हामीले के भनेको थियो, नियमावलीमा संशोधन कामको क्वालिटी भएन, गुणस्तरको काम गरेन भने त्यसलाई चाहिँ त्यो ठेकेदारलाई कारवाही गर्न पाउने कि नपाउने त्यसको प्रावधान राख्नु पऱ्यो. अनि जुन चाहिँ सम्झौता गरिरहेको छ, सम्झौता गरेको समयभित्र काम सक्नु पऱ्यो, काम सकेन भने कारवाही गर्न पाउनु पऱ्यो. यो चाहिँ तपाईँको उहिलेको चाहिँ हुलाकी व्यवस्था, चार पाँच महिना चाहिँ म हिँडेर जानुपर्ने ठाउँमा चाहिँ हुँदाखेरि हामीले तिन चार महिनाको खेवा दिएको होइन. अब त सेकेन्ड सेकेन्डमा चाहिँ तपाईँको चाहिँ सबै कुरा चाहिँ हामीलाई जानकारी हुन्छ, 100 दिनको किन चाहियो, 100 दिन एक महिनाको किन चाहियो, अब 7 दिन दिए हुन्छ होइन, अर्को 35 दिनको किन दिनु पऱ्यो, अब 10 दिनको दिए हुन्छ, 2 हप्ताको दिए हुन्छ. चार पाँच महिना लाग्ने चाहिँ जुन विधि प्रक्रिया छ हाम्रो त्यसलाई चाहिँ अन्त्य गरेर एक महिना सक्ने गर्दैनौँ न, बाँकी 12 महिना त काम गर्न सक्दैन अनि असारमै पुग्दैन हाम्रो विकास, असारभन्दा अगाडि सही जग्गा हुन्छ. त्यस कारणले सार्वजनिक खरिद ऐन चाहिँ संशोधन गर्नुपर्छ, अन्तर्गतै हो, उसैको होइन. सार्वजनिक खरिद ऐन अन्तर्गत चाहिँ खरिद ऐन संशोधन गरेन, अब त्यसको चाहिँ आधारमा बनेको नियमले चाहिँ उनीहरूले संशोधन गर्यो. नियमले संशोधन गर्दाखेरि ठेकेदारहरूलाई चित्त बुझेन, ठेकेदारहरू ठ्याक्कै हडतालमा गए. हाम्रो चाहिँ प्रदेशको चाहिँ पहिलो चरणको चाहिँ के अरे ठेक्का पटाएर दोस्रो चरणको ठेक्का पटा सकेर सडक र पुलहरूको तेस्रो चाहिँ फेजको ठेक्का पट्टा लगाउँदाखेरि लगाउने बेलामा ठ्याक्कै चाहिँ तपाईँ त्यो हडताल भएर हामीले दरखास्त आउनु गऱ्यौँ, टेन्डर आह्वान गऱ्यौँ, टेन्डरमा कोही सहभागी भइदिएन. अनि हाम्रो तेस्रो किस्तामा गर्नुपर्ने चाहिँ तेस्रो चरणमा गर्नुपर्ने काम त हुँदै भएन नि. तेस्रो चरण किन भने भनेदेखि हामीले चाहिँ तपाईँको 300-400 चाहिँ सडक चाहिँको डिपिआर तयार गर्नुपर्ने यही वर्ष, हाम्रो चाहिँ कमसेकम 42 पुलहरूको डिपिआर बनाउनु पर्ने यही वर्ष, खानेपानीको चाहिँ सिँचाइको कुलहरूको चाहिँ डिपिआर बनाउनु पर्ने यही वर्ष. त्यो डिपिआर बनाउन चाहिँ हामीलाई चाहिँ हम्मे हम्मे भएको हुनाले पहिलो चरणमा डिपिआर गऱ्यो, त्यसमा ठेकापट्टा गर्दै काम गर्दै गर्ने, अनि दोस्रो राउन्डमा चाहिँ गएर डिपिआर तयार गर्यो, त्यसलाई फेरि ठेकापट्टामा लो, अनि तेस्रो राउन्डमा चाहिँ लास्टमा हाम्रो फाइनल चाहिँ हुने कुरा सबै त्यो 42 चाहिँ कमसेकम बाँकी जति थियो पहिलो दोस्रो चाहिँ चरणमा चाहिँ नसकिएको त्यो डिपिआर सकेर अनि ठेकापट्टा डिपिआर ठेकापट्टा गर्ने कुरा भएन होइन. अनि टेन्डरमा जाँदाखेरि ठ्याक्कै त्यो टेन्डर चाहिँ आउनु गरेर चाहिँ काम दिने बेलामा हडताल भइदियो, 2-3 महिना हडताल भयो ठेकेदारहरूको. त्यो हडतालले गर्दाखेरि त्यो चाहिँ चरणमा चाहिँ हाम्रो चाहिँ टेन्डरै भएन, ठ्याक्कपट्टै भएन क्या. त्यो चाहिँ मात्रै हुन सक्यो भने 15-20% त हाम्रो चाहिँ काम बढ्थ्यो नि, 80% त पुग्ने रहेछ. बिचमा आउने चाहिँ विभिन्न चाहिँ त्यो जुन घटनाक्रम हुन्छ नि यसले गर्दाखेरि हामीलाई डिस्टर्ब गर्यो यसपल्ट. भनेपछि विविध समस्या रहे गत वर्षमा, अझै पनि गण्डकी प्रदेशमा 2100 कर्मचारीको आवश्यकता छ, 1300 कर्मचारी झन्डै छन् अहिले, जम्मा 1200 1200 हारिमा कर्मचारी पुगेको छैन, 1300 अझै पुगेको छैन. अब यो स्वास्थ्य 2128 स्वास्थ्यतिरका कर्मचारी अझै समायोजन हुन बाँकी छ, उसको कृषिको त्यत्रो चाहिँ प्राविधिक क्षेत्रको चाहिँ अझै समायोजन हुन सक्यो. अब प्रदेश लोकसेवा आयोग भनिएको छ, यो कहिले सुरुवात हुन्छ? लोकसेवा आयोगको चाहिँ अहिले चाहिँ प्रदेशबाट पास भएको विधेयक चाहिँ, त्यो विधेयक पास हुनाले अब प्रदेश प्रमुखले प्रमाणीकरण गर्नुहुन्छ, प्रदेश प्रमुखले प्रमाणीकरण गरेपछि हाम्रो राजपत्रमा प्रकाशित हुन्छ, राजपत्रमा प्रकाशित हुन्छ त्यो आकर्षित हुन्छ, त्यो प्रारम्भ हुन्छ होइन. त्यस पछाडि हामी चाहिँ समिति बनाउँछौँ, आयोग बनाउँछौँ, आयोग बनाएपछि आयोगले आफ्नो आयोग बनाएपछि मात्र केही पनि हुँदैन, आयोग बनाइसकेपछि आयोगले चाहिँ पाठ्यक्रमहरू निर्धारण गर्नु पऱ्यो, नासुको पाठ्यक्रम के हुन्छ, खर्दाहरूको के हुन्छ, सागतहरू के हुन्छ, उपसुको बनाएर अनि बल्ल चाहिँ दरखास्त आउनु गर्नुपर्ने, हाम्रो चाहिँ फेरि सर्वे गरेर कति कर्म बनाऊ कति कर्म हुन्छ अरे हामीले चाहिने भने सर्वे गरेपछि मात्रै हुन्छ, 5-7 महिना त त्यसले काम गर्न लाग्छ होइन सुरु गर्न.
त्यो काम चाहिँ सुरु हुन्छ हाम्रो। भनेपछि प्रदेश भित्रकै कर्मचारीहरू हुन्छन्, त्यो आवेदन दिने पनि प्रदेश भित्रकै उम्मेदवार हुन्छ? त्यो त्यो चाहिँ मान्छे त गण्डकी गोलले खोले पनि सदर जिल्लाकोले दिन पाउने भए होइन, दिन पाउनु भयो। तर चाहिँ आफ्नो प्रदेशमा पनि लोकसेवा गर्ने भावनाले टाढाको एक धेरै कमाउन सक्छन् होइन, धेरै चाहिँ हाम्रो प्रदेशको हुनसक्छ। जसरी अरू प्रदेशमा चाहिँ हाम्रो प्रदेशबाट कम जान सक्छ भने त्यही प्रदेशमा चाहिँ धेरै हुनसक्छ। तर बेरोजगारहरूको सङ्ख्या धेरै भयो हुनाले आवेदकहरूको सङ्ख्या धेरै नै हुनसक्छ। भनेपछि अब सात महिनासम्म त्यो लोकसेवा आयोगको विधि विधान बनाउँदै लाग्ने भयो, त्यस पछाडि फेरि परीक्षा हुनु पर्यो, परीक्षापछि छनौट हुनु पर्यो, लगभग अब यो वर्ष पनि कर्मचारी अभाव नै जाने भयो है। यो वर्ष कर्मचारी अभाव चाहिँ थाई कर्मचारीको अभाव त हुनसक्छ, तर हामी करारमा भर्ना गर्न सक्छौँ नि। मूलत हाम्रो चाहिँ अभाव भनेको चाहिँ प्राविधिक कर्मचारीहरू हो होइन, इन्जिनियरहरूको साह्रै ठुलो अभाव छ, जेटीहरूको उसहरूको चाहिँ ठुलो अभाव छ, हामीलाई डक्टरहरूको ठुलो अभाव छ। त्यही कारणले त्यो हामीलाई आवश्यक पर्ने प्राविधिक कर्मचारीहरू चाहिँ हामी करारमा भर्ना गरेर राख्छौँ, बाँकी चाहिँ अनि थाई पदवृत्ति गर्नुपर्ने कुरा लोकसेवाले गर्दै गर्छ। जस्तो कि अब प्रदेशले आँकेका सुरुवातमा तपाईँले लिएका केही लक्षित योजनाहरू ठ्याक्कै देखिने गरी के सम्पन्न भयो एक वर्षमा? ठ्याक्कै सम्पन्न अब अहिले त कहाँ सम्पन्न हुन्छ र, चाहिँ हाम्रो त कतिपय दस वर्ष योजना छ, कतिपय पन्ध्र वर्षमा सकिने योजना छ होइन, कतिपय चाहिँ पाँच वर्ष लाग्ने छ। अहिले चाहिँ ठ्याक्कै चाहिँ देखिने भन्दाखेरि हामीले अहिलेसम्म दसवटा पुल बनाएको छौँ, मोटरको पुल, त्यो देखिने कुरा भयो होइन। अहिलेसम्म हामीले करिब करिब 15,000 घरधुरीमा चाहिँ पानीको धारा पुऱ्याएको छौँ, त्यो हुँदाखेरि 15,000 घरधुरीमा पुऱ्याउँदाखेरि योजना यतिको अहिले मैले मलाई आएन, तर योजना चाहिँ हामीले 15-20 जति योजना खानेपानीको त हामीले 3-4 महिनाभन्दा बढी लगाएकोसम्म सकेका छौँ। सिन्चाइको कुरोहरू हामी सम्पूर्ण गरेका छौँ होइन, बाटोहरू पनि हामीले केही ठाउँमा खास गरेर नवलपुरमा केही ठाउँमा चाहिँ पिच बाटो पनि बनाएको छौँ। र यो वर्ष चाहिँ हामीले ठ्याक्कै देखिने भन्ने कामहरू भनेको यी कामहरू हुन् होइन। अरू चाहिँ तपाईँको यो 274 होमस्टेको हामीले भर्ना गरेका छौँ, त्यो सञ्चालन गरेका छौँ। 726 मोडल फार्महरू हामीले सञ्चालन गरेका छौँ। यो चाहिँ हामीले अहिले चाहिँ हाम्रो प्रदेश सरकार नभएको भए त्यो मोडल फार्म बनिएको थिएन, हाम्रो प्रदेश सरकार नभएको भए चाहिँ तपाईँको त्यो खानेपानी पनि बन्ने थिएन, कुरो पनि भन्ने थिएन। र यो 8 पुल जुन चाहिँ संघ सरकारले धेरै अगाडिदेखि सुरु गरेर त्यसै अल्पत्र भएर बसेको थियो, त्यो पुलहरू पुरा हुने थिएन होइन। र धेरै सडकहरू ठेकेदारहरू चाहिँ के तपाईँको काम गरेर चाहिँ ध्यान नभएर आइरहनु भएको, लुकेर भागेर बसिरहेको ठेकेदारहरूलाई चाहिँ हामीले ल्याएर चाहिँ काम गराएको छौँ। नजिकमा सरकार हुँदाखेरि हुँदो रहेछ भन्ने कुरो चाहिँ त्यहाँका जनताले त फिलिङ गरिसक्यो नि, यो चाहिँ प्रदेश सरकार भएर सम्भव भएको भन्ने छ। म एउटा मात्रै उदाहरण भन्छु, यो फुस्रे खोलामा छोरेपाटनदेखि अलिक ठुलो फुस्रे खोलामा 30 वर्षदेखि मान्छेले त्यहाँ पुल मागेको रहेछ, बहुदल आएको वर्ष पञ्चायतकालमा अहिले मागेको, बहुदलकालमा चाहिँ मागे पुल नभएको पुल यसबाट मात्रै प्रदेश सरकारले पहिलोपटक चाहिँ सुरु गर्छ। सुरुको पुलको शिलान्यास त्यहाँ 6 करोडको पुल शिलान्यास मैले गरेँ हाम्रो, अनि उहाँले भन्दै हुनुहुन्थ्यो प्रदेश सरकार सङ्घीय प्रचलन नभएको हामी त पुल त कहिले पाउँथ्यौँ कहिले पाउँथ्यौँ, हामी त किन 30 वर्षदेखि लडाइँ लडेछौँ पाएको छैन। यो पोखरामै सरकार भयो हुनाले यो हाम्रो समस्या देखेर चाहिँ भनेपछि प्रत्येक चुनावमा राजनीतिक नेताहरू त्यहाँ जाने पुल बनाइदिन्छौँ भनेर आश्वासन दिँदा रहेछ, त्यो कथा रहेछ त्यो कथा चाहिँ सक्यो। यसबाट चाहिँ हामीले खरे खोलामा पनि त्यहाँ पनि हामीले 9 करोडको चाहिँ के अरे मोटरबल पुल बनाएको छ होइन, त्यो मैले शिलान्यास गरेको छु, हामी 2 वर्षभित्र सक्ने भनेको छौँ। त्यो यो पनि धेरै अगाडिदेखिको चाहिँ त्यहाँ चाहिँ के अरे त्यो त्यो क्षेत्रको ठुला खेतको चाहिँ पानीको छ जनताको चाहिँ माग थियो त्यो होइन, खरेखोला त बोलाउँछ नि बेला बेलामा, त्यो समस्या पनि समाधान गऱ्यो। यहीँ छ डोरेमा, यहीँ डोरे विजयपुरदेखि तल चाहिँ सानो डोरे छ होइन, त्यो 14 नम्बर चाहिँ ओडाएर चाहिँ उताको चाहिँ 26 नम्बरबाट जोडिने नजिकै, धेरै ठुलो पनि छैन, 25 मिटरको चाहिँ लामो चाहिँ पुल हो त्यो सानो, तर त्यो पुल पनि अहिलेसम्म चाहिँ कसैले नदेखेको, न त्यत्रो चाहिँ केन्द्र सरकार चाहिँ चर्याचलै छ होइन, नदेख्यो त्यो पनि हामीले पुल गर्छ। पोखरा महानगरपालिकाभित्र मात्रै हामीले 6 पुल यसबाट चाहिँ सुरु गरेका छौँ, अनि तपाईँको प्रदेश सरकार भएको हुनाले नै यो चाहिँ बन्यो भन्ने चाहिँ मान्छेले पुर्याएको छ। जस्तै कि स्थानीय तहले अलि प्रदेश सरकारलाई टेरेन भन्ने कुरा गाईकै मिडियामा सुनिन्छ, हो कि टेरेको भन्दा पनि कतिपय चाहिँ कस्तो चाहिँ भयो भनेदेखि टेरेको भन्ने सन्दर्भ कहाँ मात्रै छ भनेदेखि ढुङ्गा गिटी बालुवाको चाहिँ हामीले मापदण्ड बनाएको छौँ, प्रदेश सरकारले मापदण्ड बनाएको छ। हाम्रो संविधानले के भन्छ भने ढुङ्गा गिटी बालुवा लगायतको चाहिँ यो प्राकृतिक स्रोतको चाहिँ व्यवस्थापन गर्ने जिम्मा
व्यवस्थापन गर्ने चाहिँ हाम्रो सँगै अहिले चाहिँ थाने तौलाजी उठाउने जिम्मा र त्यो त्यो चाहिँ कानुन बनाइदिने र मापदण्ड निर्धारण गर्ने होइन र त्यसको दर रेट तोक्दिने काम चाहिँ कर तथा गैर करको निर्धारण गर्ने काम चाहिँ प्रदेश सरकारको भनेको छ। प्रदेश कानुनअनुसार चाहिँ उनीहरूले उठाउनुपर्छ। प्रदेश कानुनअनुसार हामीले चाहिँ मापदण्ड तोकेका छौँ, हामीले मानेन टेरेन भनेको कारण हामीले टोकेको मापदण्डअनुसार अझै पनि काम भएको छैन होइन। हामीले के भनेका छौँ, अवैध छ भने त्यसलाई वैध बनाऊ, अनियमित छ भने त्यसलाई नियमित बनाऊ भनेको छ, तर त्यहाँ पनि गरेका छैन। र त्यो अनुमति दिने बेलामा पनि तपाईँको कहीँ वडाधीशहरूले पनि दिइराखेको देखिन्छ, कहीँ अध्यक्षले पनि दिइराखेको देखिन्छ, कहीँ मेयरलाई पनि दिइरहेको देखिन्छ। त्यो ठेकापट्टाको काम व्यक्तिले दिने कुरा होइन, संस्थाले गर्नु पऱ्यो। पालिकाको चाहिँ कार्य समिति कार्यपालिकाको निर्णय गरेर चाहिँ गर्नु पऱ्यो, गाउँपालिकाको नगरपालिकाको त्यो चाहिँ त्यहाँ पनि हामीलाई चाहिँ हाम्रो कानुन चाहिँ कारण भएको छैन भने हो। र जति रकम उठाउँछ, रकम जसले उठाउँछ उसले 60% राख्ने हो, 40% सबैले प्रदेश संचित कोषमा जम्मा गर्नु, विभाजित कोषमा जम्मा गर्नुपर्छ। प्रदेशमा चाहिँ विभाजित कोषमा जम्मा भएको कुरा के हुन्छ, फेरि हामी विभाजनै गर्छौँ। त्यो कहाँ भनेको, अब फेरि समपूर्व अनुदान र विशेष अनुदान अन्तर्गत चाहिँ हामी तल समानीकरण अन्तर्गत चाहिँ तल थाने तपाईँ बाँड्ने हामीले त्यो पैसा हामीले खर्च गर्ने केही केन्द्रमा बुझाउनु पर्दैन, हामीले त्यो चाहिँ त्यो चाहिँ केन्द्रमा बुझाउनु पर्दैन। केन्द्रको चाहिँ के भ्याट भयो चाहिँ अन्तसुलभ भयो केन्द्रको भाग पऱ्यो, यो चाहिँ प्रदेश थाने थप भएको छ कि, त्यस कारण यो चाहिँ त्यस्तो त्यहाँ चाहिँ हामीले भनेअनुसार अझै पनि गरिरहेको छ। त्यस कारण त्यसमा हामीले प्रश्न उठाउन हुनाले टेरेन भनेको त्यही सन्दर्भमा लेखा होला, र कतिपयले उठेको रकम दाखिला नगर्ने, कतिपयले नियमित गर्ने कामलाई नियमित नगर्ने, वैधानिक बनाउनुपर्ने कामलाई वैधानिक नबनाउने, र हाम्रो दिएको टोकेको मापदण्ड चाहिँ पुरा नगर्ने भएको हुनाले त्यसमा हामीले यो चाहिँ सबै काम चाहिँ कानुन मुताबिक गर्नुपर्छ, कानुनको शासन स्थापना हुनुपर्छ भनेर भनेको छौँ। त्यसमा अलिकति चाहिँ हाम्रो अलिक समस्या छ। जस्तै कि पृथ्वी सुब्बा गुरुङको कुरा सुन्दा, मिडियामा आउँदा र तपाईँले कुरा राखिरहँदा, मुख्यमन्त्रीहरूकै बैठक हुँदा पनि र केन्द्र सरकारलाई घचघच्याउँदा पनि खालि गुनासो मात्रै गर्नुहुन्छ उहाँले भन्ने सुनिन्छ। केन्द्रमा आफ्नै पार्टीको सरकार, आफ्नै पार्टीका प्रधानमन्त्री, तपाईँलाई त्यस्तो अप्ठ्यारो हो काम गर्न? होइन, अब यस्तो हुन्छ कि, त्यो के हुन्छ भने मान्छेको भ्रम के छ भने आफ्नो पार्टीको भएपछि विरोधै गर्नुहुन्न, आफ्नो नेता भएपछि विरोधै गर्नुहुन्न, उसले काम नगर्दाखेरि पनि बिगार्दाखेरि पनि चुप लगाएर बस्नुपर्छ भन्ने कुरो त होइन होला नि। हाम्रो बुझाइ त्यसरी हो, त्यस्तो हो भने त्यो गलत कुरा छ। मैले के भन्छु भनेदेखि, सङ्घीय शासन प्रणाली चाहिँ कार्यान्वयन गर्ने कुरामा चाहिँ एउटै पार्टीको सरकारहरू, केन्द्र सङ्घीय सरकार, प्रदेश सरकारहरू, स्थानीय सरकारहरू चाहिँ धेरै, छवटामा त सातवटामा छवटा सरकार त कम्युनिस्ट पार्टीकै छ, सङ्घीय सरकार कम्युनिस्ट पार्टीकै छ, स्थानीय तहमा 60%भन्दा बढी चाहिँ सरकारहरू कम्युनिस्ट पार्टीकै छन्। त्यसो चाहिँ आफ्नो आफ्नै एउटै पार्टीको सरकारहरू किन झगडा गरे होला हुन्छ, त्यहाँ त अधिकारको कुरा छ नि। एउटै पार्टीको हुँदाखेरि पनि सङ्घको अधिकार कार्यान्वयन गर्ने एउटा नेता छ, प्रदेशको अधिकारहरू चाहिँ कार्यान्वयन गर्ने अर्को नेता छ, स्थानीय तहको अधिकारहरू चाहिँ कार्यान्वयन गर्ने आफ्नो के अरे अधिकार लिएर बसेको चाहिँ अर्को चाहिँ कार्यकर्ता छ। त्यस कारणले यो अधिकारको कुरा आउँदाखेरि जब चाहिँ तहगत हिसाबले पार्टीको चाहिँ कुरा हुँदैन नि, त्यहाँ त्यहाँ त राज्य चलाउने कुरा हुन्छ, सरकार चलाउने कुरा हुन्छ। सरकार चलाउने कुरा हुने बित्तिकै तल्लो सङ्घीय सरकार र प्रदेश सरकार बिचको अधिकारको कुरामा झगडा भइहाल्छ। अधिकारको कुरामा झगडा हुँदाखेरि चाहिँ मेरो पार्टीको मान्छेबाट चाहिँ आफ्नो अधिकार बारेमा भन्दै नभनिकन, आफ्नो समस्या बारेमा भन्दै नभनिकन ठुलो ठुलो ताली बजाएर बस्ने चाहिँ हुन्छ त हुँदैन, त्यो ताली बजाउनु हुँदैन भने भन्ने मान्यता प्रतिपक्षको गुरुङ राख्या हुनाले, यो प्रतिपक्षको गुरुङले आफ्नो पार्टीको अध्यक्ष चाहिँ प्रधानमन्त्री हुने बेला पनि विरोध गरिराखेको छ, आफ्नो आफ्नो पार्टीको सरकार पनि विरोध गरिरहेको छ। यो भित्र भन्यो भने त बाहिर किन भन्ने होला, भित्र भन्दा भन्दा नसुनेर बाहिर भने होला नि, त्यो पनि बुझ्नु पऱ्यो नि मान्छेले। त्यस कारणले आज चाहिँ सङ्गीत कार्यान्वयन गर्ने बेलामा चाहिँ उहाँले पनि सबै कुराहरू चाहिँ नबुझ्न सक्छ, सबै कुराहरू चाहिँ यति गरे हुन्छ होला भनेर त्यही जति हेक्का राख्नु पर्थ्यो, जति गइरहेको छ उहाँले मनन गर्थ्यो, त्यसमा मनन नगरेको पनि हुनसक्छ नि। त्यो हाम्रो निरन्तरको चाहिँ आलोचना, सुझाव, टिप्पणी भएन भने मान्छे सोचिँदैन पनि। त्यस कारणले मैले त सङ्घीय शासन प्रणाली दुरुस्त भएर त्यसको भावना मर्मअनुसार चल्नु पऱ्यो भन्ने कुरामा मैले आफ्नो सुझाव राखेँ, आफ्नो आलोचना राखेको, आफ्नो टिप्पणी राखेको होइन। यो कुनै व्यक्तिप्रति, कुनै चाहिँ पार्टीप्रति, कुनै नीतिप्रति लक्षित कुरा होइन। यो अधिकारको कुरा हुँदाखेरि फेरि चाहिँ यो दाजुभाइ भन्नु हुन्छ र दाजुले भाइ भाइमा आउँछ भन्नाको चाहिँ बारेमा झगडा हुँदैन हुन्छ नि, या चाहिँ चित्त नबुझेको कुरा चाहिँ के अरे भाइले चित्त बुझाएन दाईको विरुद्धमा बोल्छ नि, या बाबामाले ठिक ढङ्गले गरिहाल्यो भने चाहिँ के अरे बाबाको विरुद्धमा बोल्दैन, झगडा पनि गर्छ नि। भनेपछि यो अधिकार प्रत्यायोजन र समग्र देशको विकास निर्माणका कुराको लागि अधिकारको विषय तहगत चाहिँ सरकारको अधिकारको कुरा पनि छ, एउटा पार्टीको चाहिँ नेता कार्यकर्ताको कुरा मात्रै छैन, त्यस कारणले हामीले भन्नु पऱ्यो। स्ट्याम्प प्याड भएर बस्नु हुँदैन, हुँदैन त्यो कहीँ पनि हुँदैन। पोखरामा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र बनाउने भन्ने चर्चा पुरानै हो, फेरि पछि पनि तपाईँहरूले साह्रै पुरानो होइन। फागुन 4 गते म मुख्यमन्त्री हुँदाखेरि दिनमा निर्णय गरेर निर्णय हो मैले, यो त्यो निर्णय चाहिँ एउटा कुरालाई अल्छिरहेको छ अहिलेसम्म, अहिलेसम्म हामीले उपयुक्त जग्गा पनि पाएको छैनौँ,
जग्गा पाउने ठाउँमा चाहिँ पर्याप्त जग्गा पनि पाएको छैनौँ. फेरि यो अहिले चाहिँ हिजो हाम्रो वार्षिक चाहिँ कार्यक्रमको समीक्षा गर्दाखेरि सबभन्दा ठुलो अवरोध हाम्रो खर्च नहुनुमा एउटा के देख्यो भने जग्गा प्राप्तिको जटिलता. हामीले कुनै योजना चाहिँ बनायौँ, जग्गा चाहिँ सिफारिस गरेर पठायौँ, किनभने हामी आफू कतिपय चाहिँ सङ्घ सरकारको चाहिँ मातहतको छ जग्गा, उसको नाममा छ, कतिपय चाहिँ थाहै तहको नाममा होला, कति हामीले चाहिँ होला होइन, र कतिपय चाहिँ सार्वजनिक जग्गा निर्णय गर्नुपर्ने होला. त्यो निर्णय गर्दाखेरि सङ्घको पनि सहमति चाहिन्छ भने उनीहरूले हामी सङ्घ पठाउँछौँ, सङ्घले त्यसलाई चाहिँ तपाईँको चाङ लाएर राखिदिन्छ, तत्काल यिनीहरूलाई समस्याबाट समाधान गर्ने भनेको. त्यस कारण जग्गा प्राप्तिको चाहिँ जटिलता छ नेपालमा, त्यो हाम्रो चाहिँ बजेट खर्चको चाहिँ कम हुनुमा एउटा त्यो पनि छ, र हाम्रो विकास नहुनुमा पनि एउटा त्यो पनि छ. हामीले सायद चाहिँ यही वर्ष भित्रै हामीले धेरै कामहरू सुरु गरिसकेका हुन्थ्यौँ. सबै कुरो ठिक छ, जग्गै छैन, अनि जग्गा नभएपछि त जग्गालाई हेरेर पो चाहिँ के अरे डिटेल सर्भे हुन्छ त प्रोजेक्टको, डिपिआर तयार हुन्छ त, अनि डिपिआर तयार गर्ने पैसा पनि छ, डिपिआर तयार गर्नुलाई कन्सल्टेन्ट हायर पनि गरेको छ, जग्गा प्राप्त हुने बित्तिकै डिपिआर पनि गरेको छ, जग्गा प्राप्त नै छैन. त्यस कारणले यो जग्गा प्राप्ति पनि एकदम जटिल भावनाले हाम्रो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र सुरु हुन पाएको छैन. यो वर्ष चाहिँ हामी अनेक गरेर पनि प्रारम्भ गर्छौँ. मेरो त अन्तर्राष्ट्रिय चाहिँ तपाईँको मल्टिपर्पज खालको बहुद्देशीय रङ्गशाला पनि बनाउने भन्ने थियो, त्यो पनि चाहिँ तपाईँ चाहिँ के अरे सङ्घ सरकार मेरो कुरो मिलिरहेको छैन होइन. सङ्घ सरकारले त्यही चाहिँ तपाईँको 1 अरबमा चाहिँ के अरे रङ्गशाला बनाउनु भनेर सुरु गर्यो. मैले भनेको यो डक्कै यो 417 रुपियाँ पनि मलाई दियो, प्रदेश सरकारलाई दियो, त्यो महानगर पनि सहमति छ त्यसमा. हामी यहाँ चाहिँ तपाईँ अन्तर्राष्ट्रिय टुर्नामेन्टहरू गर्न सक्ने ढङ्गले सबै स्विमिङ पुलदेखि लिएर तपाईँको इन्डोर चाहिँ तपाईँको स्टेडियमदेखि लिएर ठुलो चाहिँ स्ट्यान्डर्डको तपाईँको हामी स्टेडियमको गेम बनाउँछौँ, करिब चाहिँ 10 अरबको लागतमा भनेर भनेको. उहाँले 1 अरब पाइहाल्यो, 1 अरबको बनाइहाल्यो भन्नुभयो. त्यो बनाउनु भन्ने बित्तिकै मलाई चाहिँ जो सहयोग गर्छु भन्ने संस्था थियो, विदेशी संस्था, त्यसले चाहिँ अर्कोले बनाएर राम्रो, म किन चाहिँ अर्कोलाई चाहिँ मुसार्न किन जान्छु, म अर्को गहना बन्न किन जान्छु भन्ने कुरा हो सहयोग, त्यो चाहिँ डिस्टर्ब भइरहेको छ होइन. भनेपछि यहाँ पनि स्थानीय तह र तपाईँहरूका बिचमा समस्या, स्थानीय तहले होइन, त्यो सङ्ग्रह हाम्रो बिचमा, सङ्ग्रह तपाईँहरूको त्यो समस्या. यस्तो अब सङ्घ एकातिर आफ्नै लडले हिँड्ने, प्रदेश आफ्नै लडले हिँड्ने, स्थानीय तह फेरि आफ्नै लडले हिँड्ने गर्दा कतिपय आयोजनाहरू कतिपय ठाउँमा दोहोरिने अवस्था, कतिपय ठाउँमा त्यो रिसारिसले नपर्ने अवस्था देखियो. यो सङ्घीय सरकारको यो अन्तर चाहिँ सरकारी सम्बन्धमा अन्तर सरकारी समन्वय चाहिँ सम्बन्धमा चाहिँ ऐन बन्नुपर्छ. त्यो ऐन नबने भनेर पनि यो समस्या भएको, कसरी समन्वय गर्ने, कसरी एकले अर्कोलाई विश्वास गर्ने, कसरी एकले अर्को अस्तित्व स्वीकार गर्ने, कसरी एकले अर्कोलाई चाहिँ तपाईँको सहयोग पुर्याउने भन्ने कुरा अन्तर सरकारी समन्वय विधेयक भनेर चाहिँ ऐन भनेर आउनुपर्छ. त्यो विधेयक अहिले चाहिँ छलफलमा छँदैछ, त्यो आइसकेको छैन. त्यो विधेयकको चाहिँ जस्तै पास भयो भने पनि सङ्घले धेरै अधिकार आफूले राखेको छ, त्यसमा पनि हाम्रो असहमति छ होइन. तर त्यो ऐन बन्यो भने कसरी तिन तहको सरकार बिचमा कसरी समन्वय हुनुपर्छ काममा, कसरी एक आपसमा सहयोग हुनुपर्छ, कसरी एक आपसमा चाहिँ एउटा अर्को अस्तित्व स्वीकारेर जानुपर्छ भन्ने कुरा चाहिँ त्यहाँ व्यवस्थित हुन्छ होइन. त्यो नभएको कारणले गर्दाखेरि पनि अहिले चाहिँ हामीलाई बाँध्ने चाहिँ डोरी केही भएन, क्या एकै ठाउँमा बाँध्ने डोरी केही भएन. त्यसले गर्दाखेरि चाहिँ अहिले समस्या चाहिँ पक्कै छ. जस्तै कि अलिकति प्रदेश सरकार खर्चिलो भयो भनेर अहिले गुनासो छ, यत्र तत्र देखिने गरी काम केही पनि भएन. सरकारका मन्त्रीहरूले बढी सेवा सुविधा आफूले लिएर, गण्डकी प्रदेश सरकार गत वर्ष ठिकै हो तर अहिले तत्कालै आफ्ना सेवा सुविधा मात्रै बढाउनतिर लाग्यो भनेर एउटा आलोचना सुरु भएको. यो जनताको तर्फबाट चाहिँ यो आलोचना भएको छ, हाम्रो सरकार चाहिँ महँगो नहोस्, सरकारले जथाभावी खर्च नगरोस् भन्ने जनताको जुन चाहना छ त्यसलाई म सिरोपोर गर्छु होइन. त्यो कुरोलाई ध्यानमा राखेर नै तपाईँले अस्ति पनि निस्केको थियो पत्रिकामा, गण्डकी प्रदेशले चाहिँ सुविधामा कति खर्च गर्यो, अरू प्रदेशले खर्च गरेर कति खर्च गर्यो. हामी त उनीहरूको तुलनामा चाहिँ 5-6 गुणा चाहिँ कम गरेका छौँ होइन, काम चाहिँ 5-6 गुणा कम गरेका छौँ एउटा कुरो. दोस्रो कुरो, अहिले चाहिँ जति खर्च गऱ्यो भनेको अलिकति व्यवस्थापन हामीले गरेका हौँ. मैले चाहिँ के भने भनेदेखि तपाईँको मुख्यमन्त्री र प्रधानमन्त्रीको चाहिँ मिटिङमा मैले चाहिँ त्यहाँ सबै सङ्घको मन्त्रीहरू हुनुहुन्थ्यो, सचिवहरू हुनुहुन्थ्यो, मुख्य सचिव, मुख्य न्यायाधीश, प्रधान महान्यायाधिवक्ता सबै हुनुहुन्थ्यो. मैले के भनेको थिएँ भने यो अन्याय चाहिँ संविधानले नै गरेको छ, संविधानले देखि नै हामीले गल्ती गऱ्यौँ. सङ्घ सरकार प्रदेश सरकारले आफ्नो चाहिँ सुविधा सेवा सुविधाहरू आफूले निर्णय गरेर चाहिँ खान सक्ने, गर्न सक्ने, स्थानीय तहले गर्न नसक्ने भन्ने कुरो त्यहीं विभेद भयो होइन. आफ्नो आफ्नो क्षमता अनुसार अवगत अनुसारै गर्ने हो, सबैले बराबर छाउँदै हुँदैन होइन. एउटा कुरा, प्रतिनिधि सभा र राष्ट्रिय सभाको सदस्यहरू जो विधायक हुन् आफ्नो तहको सङ्घीय विधायक हुन् उनले पारिश्रमिक तलब सेवा सुविधा पाउने
प्रदेश सभाको सदस्यलाई नै पारिश्रमिक सेवा सुविधा पाउने त्यस्तै काम गर्ने हो त नगरसभा र गाउँसभा सदस्यहरूले. तर उनीहरूले पारिश्रमिक हुँदैन भनेर चाहिँ संविधानमा लेखेको कुरा, यो चाहिँ अन्यायपूर्ण कुरा हो. उनीहरू पनि पारिश्रमिक र सेवा सुविधा हुनुपर्छ. हुनु हुँदैन भने सङ्घीय संस्थाले पनि नखाने, प्रदेश संस्थाले नखाने, तल संस्थाले नखाने हो. खाने भने राज्यको स्रोतमा त सबैको अधिकार हुनु पर्यो नि. कसैको चाहिँ अधिकार संविधानमा उल्लेख गर्ने, कसैलाई चाहिँ अधिकार नलिने कुरो चाहिँ गलत छ. त्यस कारण यो सच हुन्छु र म नगरसभा सद गाउँसभा सदहरूलाई चाहिँ केही न केही भत्ताको प्रबन्ध गर्छु. म गाउँपालिका कार्यपालिका नगर कार्यपालिकाको चाहिँ केही न केही भत्ताको व्यवस्था गर्छु. म सङ्घले के भनेको थियो, वडाध्यक्षहरूलाई चाहिँ निर्वाचित वडाध्यक्षहरूलाई र मेरो मेयर गाउँपालिका अध्यक्ष उपाध्यक्ष मात्रै यी यति यति दिनुहुन्छ भनेर चाहिँ उनीहरूले एउटा नमुना पठाएको थियो. अरूलाई पठाएको थिएन, अरू चाहिँ अरूले खानु पर्दैन. हामी सङ्घमा के गर्छौँ, मनोनित भएको सांसद होस्, समानुपातिक सांसद होस् या प्रदर्शन निर्वाचित सांसद होस्, एक एक लाख पैसा तलमा दिएछ भने सबैको बराबर छ, मर्यादामा बराबर छ, सेवा सुविधामा बराबर छ, सारा बराबर छ. अनि हामीले चाहिँ समानुपातिकबाट ल्याएको चाहिँ गाउँ कार्यपालिकाको नगरपालिकाको सदस्यको चाहिँ आदर दिने, अनि निर्वाचित भएकोलाई चाहिँ तपाईँको चाहिँ पुरा पाउने भन्ने कुरै गलत छ. अन्यायपूर्ण चाहिँ त्यही छ, मर्यादा त एउटै हो सबैको, न्याय त्यही दिनु पऱ्यो नि. हामी लोकतन्त्रमा विश्वास गर्नेहरूले, समानतामा विश्वास गर्नेहरूले. त्यस कारणले गाउँपालिकाको वडादेखि 18,000 पास भयो भने उनले पनि 18,000 पाउनुपर्छ. सभा कहाँ मात्रै छैन, उनको काम छैन, काम उनको धेरै हुनसक्छ. त्यहाँ त समितिहरू बनाउनु पऱ्यो नि त, संस्था के शाखाहरू बनाउनु पऱ्यो क्या, शिक्षा शाखा, स्वास्थ्य शाखा, होइन, वन तथा वातावरण शाखा भयो, भौतिक पुरा सडक शाखा भयो, पर्यटन शाखा भयो, त्यो थुप्रै शाखाहरू बनाउनु सक्छ नि. आफ्नो गाउँपालिकाभरिको शिक्षा हेर्ने एउटा चाहिँ कार्यपालिकाको सदस्य हुन्छ, स्वास्थ्य हेर्ने अर्को, स्वास्थ्य सिङ्गो चाहिँ गाउँपालिकाभित्र हेर्दाखेरि झन् त्यसको जिम्मेवारी धेरै हुन्छ. त्यस कारणले काम नदिने उनीहरूलाई, अनि त्यहाँ माम पनि नदिने भन्ने भनेपछि काममा पर्याप्त खटाउने र सेवा सुविधा पनि पर्याप्त दिनुपर्छ भन्ने तपाईँको मान्यता. मर्यादा बराबरै हो, उनीहरूको चाहिँ हक अधिकार बराबरै हो, त्यो बराबरै हो. देशका सातै प्रदेशमा गत वर्षको हेर्दा बढी खर्च पैसो गएको यातायातका साधन खरिदमा छ. त्यसमा गण्डकी प्रदेशको 12.5 करोड रुपियाँ खर्च देखिन्छ. अरूले 80 करोडको चाहिँ गाडी खरिद गरिरहेछ, 11 करोड गाडी खरिदिरहेछ, हामी 12 करोड खरिदिरहेछ. तर 12.5 करोडको तपाईँले गाडी खरिद गर्दा अलिक महँगो गाडी तपाईँले चढ्नुभयो भनेर गुनासो पनि आयो. मैले यहाँनिर भने मुख्यमन्त्रीले महँगो गाडी चढ्न हुँदैन भनिनँ मैले, मुस्ताङ गाडी चढेर डाक्टर बाबुराम भट्टराईले हिजो प्रधानमन्त्री हुँदाखेरि त्यो एउटा देखाउनु भएको थियो. तपाईँ पनि सस्ता गाडी चढे हुन्थ्यो कि भन्ने मेरो ढोगी कुरा विश्वास गर्दैन. बाबुरामजी के गर्नुहुन्थ्यो, मुस्ताङ गाडी चढ्नुहुन्थ्यो आफू, त्यो चाहिँ तपाईँको प्रधानमन्त्रीको सुरक्षाको हिसाबले त्यो अनुपयुक्त थियो होइन. अनि आफ्नो चाहिँ तपाईँको स्वकीय चाहिँ आफ्नो श्रीमतीले प्राडो खोजेर चढ्नुहुन्थ्यो हिसाबले चाहिँ त्यो देखावटी मात्रै थियो. त्यो अनि आफ्नो चाहिँ स्वकीय सचिवहरू जापानी गाडीहरू चढ्दै हिँड्थ्यो, त्यो ढोङ हो भन्छु मैले. त्यस्तो ढङ कुरा गरौँ, मैले त किन चाहिँ मैले रोजेर चाहिँ प्राडो खोजेर किनेर चढ्छु म, किनभने भनेदेखि सङ्घ सरकारले प्रदेशका मुख्यमन्त्रीहरू या प्रदेशका मन्त्रीहरू काठमाडौँ जाँदाखेरि होइन, हामी त यहाँ सधैँ गाडी लिएर जानु त धेरै के अरे महँगो पर्छ नि. त्यस कारण हामीले भन्यौँ सङ्घ सरकारले, हाम्रो चाहिँ यहाँ बस्ने ठाउँ पनि व्यवस्था गर्नु पऱ्यो. काठमाडौँ आउँदाखेरि भारतमा त्यही प्रबन्ध छ होइन, गण्डकी सदन भन्ने हुन्छ नि, भनौँ न, त्यहाँ त चाहिँ हैदराबाद हाउस या चाहिँ सिक्किम हाउस या त्यस्तो छ नि, त प्रत्येक जाँदाखेरि त्यहीँ बस्छ क्या, होटेलमा नबस्ने त्यहीँ बस्ने र त्यहाँ बस्ने गाडीको व्यवस्था नै गर्ने, कर्मचारीको चाहिँ एकजना खाना पकाउने मान्छेको व्यवस्था गर्ने हुन्छ. हाम्रो त्यो पनि व्यवस्था गर्थ्यो, त्यहाँ जाँदाखेरि कमसेकम गाडी पठाइदियो गृह मन्त्रालयले भने, हामी गृहमन्त्री गाडी फोन गऱ्यौँ. गृह मन्त्रालयले के हेर्न के अति अपमान गर्छ भने नम्बर पनि फरक गऱ्यो. मुख्यमन्त्री र सङ्घीय मन्त्रीको चाहिँ स्ट्याच चाहिँ एउटै होइन, नम्बर चाहिँ अहिले चाहिँ हाम्रो राष्ट्रिय झन्डाको रङमा बनाएको छ, निरो चाहिँ रातो भनेको राष्ट्रिय झन्डाको रङ हो क्या त्यो भने. अनि झन्डा चढेको झन्डा लगाएको मान्छे आज किन पुलिसले सलाम गर्छ, पृथ्वी सुभाष गुरुङलाई गरे आएन त्यो, पृथ्वी सुभाष गुरुङको गाडी त हिजो पनि चढ्थ्यो नि, राष्ट्रिय झन्डाको सम्मान हुन्थ्यो मन्त्रीहरूलाई सलाम गर्ने. त्यहाँभित्र राष्ट्रिय झन्डाको रङ विपरीत तिनीहरूले चाहिँ यो मोरो चाहिँ प्रदेशको मुख्यमन्त्री र मन्त्रीहरू त साना अलिक फरक देखाउनु पर्छ भनेर रातो रङ र सेतो रङको चाहिँ प्लेट बनाएर माथिबाट चाहिँ हाम्रो आदेश दिएछ, हामी पालना गर्छौँ त्यो आदेश. अनि उसले त्यहाँ जाँदाखेरि त्यही प्लेटको चाहिँ गाडी पठाउँछ, सानो गाडी. एकपल्ट म काठमाडौँ एयरपोर्टबाट चाहिँ एउटा प्रधानमन्त्रीले बोलाएको मिटिङमा जानु थियो सिंहदरबार, गौशाला आउँदा नआउँदा 1 किलोमिटर हिँड्दा नआउँदा गाडी चाहिँ बन्द भयो. यत्रो थोत्रो गाडी पठाएको सबै उडुस र ओपिया मात्रै भएको, अनि त्यो गाडी चाहिँ बन्द भएन. अब कहाँ जाने, मेरो मिटिङ चाहिँ पुग्नु छ, काठमाडौँको चाहिँ ट्राफिक जाम छ होइन. मैले त्यहीँ त्यो नजिकको चाहिँ तपाईँको प्रहरी पोस्टमा भनेर उनीहरूले चाहिँ पिकेटिङ गरेर चाहिँ मलाई चाहिँ स्कर्टिङ गरेर मलाई चाहिँ आफ्नो गाडी चढाएर लगेर गइरहेको. यस्तो अपमान गरे हुनाले
उनलाई देख्ने गरेर उनको मन्त्रीले जुन स्ट्यान्डर्डको गाडी चढ्छ मुख्यमन्त्री त्यही गाडी चढ्छ यो गण्डकीको स्वाभिमानको लागि पनि भनेर मैले चाहिँ मैले जानेर लु त्यो 2.5 करोडको गाडी चाहिँ के अरे खरिदको व्यवस्था गरेर भनेर भने हो यदि पनि हामीले सबै ठाउँमा चाहिँ इन्डियन गाडी सस्तो सस्तो गाडी 50-60 लाख गाडी मात्रै किनेको छौँ अरू चाहिँ किनेको छैन यो चाहिँ गण्डकी प्रतिको सामानलाई यो म त सधैँ त्यो गाडी चढाउने त होइन म जुन बेला पदमा आउँछु त्यो बेला मात्रै चढ्छु भोलि मैले छोडेर जानुपर्छ अर्को मुख्यमन्त्री त्यो चढोस् न यति धेरै अपमान गर्नेहरूको सामु चाहिँ तिमीहरूले अपमान गरेर हामी पनि गर्न सक्छौँ भन्ने देखाउनलाई मात्रै मैले चाहिँ जनताको चाहिँ अप्रिय कुरा छ यो मेरो सल्लाहकारले भन्नुभएको थियो यस्तो गाडी नचढ्नुहोस् तपाईँ भनेर भन्नुभएको थियो होइन यो ढोगी कुरा मात्रै फेरि मलाई चाहिँ डिआइजीहरू थुप्रै डिआइजीहरूले चाहिँ तपाईँ के भन्नु प्रहरी डिआइजी आइपिएफको आर्मीको चाहिँ जनरलले पनि मुख्यमन्त्रीहरूको चाहिँ सुरक्षाको हिसाबले बोलियो गाडी लिनुपर्छ तपाईँले चाहिँ सानो सानो गाडी ढोङ्गेर चाहिँ फेरि बाह्रौँ जस्तो गर्नु त्यो सुरक्षामा समस्या पर्छ भोलि त्यसो गरे अब त्यसकारणले हाम्रो त अरूको तुलनामा चाहिँ 5 गुणा 6 गुणा कम हो जस्तै खर्चमा कम हो तर जस्तै मन्त्रीकै मुख्यमन्त्रीकै गाडीको तुलना गर्दा प्रदेश 3 का मुख्यमन्त्रीले चढेको गाडी जम्मा 55 लाखको भन्ने कुरा उहाँलाई चाहिँ त्यो चाहिँ के अरे भएन त्यो चाहिँ अपमान महसुस भएन महसुस त आफूले गर्ने कुरा भने अनुभूति आफूले गर्ने कुरा भने तर खर्च त मेरो भन्दा उहाँको बढी छ नि खर्च अरू चाहिँ प्रदेशको सरकारको हिसाबले मेरो ग्राफ चाहिँ तपाईँको के अरे 15 चाहिँ के अरे म छ भने उहाँको ग्राफ त 70 छ नि सबभन्दा धेरै 2 नम्बरको 1 नम्बरको 5 नम्बरकै त खर्च धेरै भएको भनेपछि मितव्यय त अप्नाउन सकिन्थ्यो तर हेपेको हुनाले त्यसले पनि अरूभन्दा त कता कता मितव्यय त छ मैले त त्यो चाहिँ जानेरै त्यो गरेँ अझ त्यो 2 करोडको गाडी उठाउँ मैले चाहिँ 55 लाखको गाडी चढाए भए त मेरो 2 करोड अझ कम देखिन्थ्यो अझ मेरो त साह्रै थोरै हुन्थ्यो मुख्यमन्त्री हुनुभयो पहिलो मुख्यमन्त्री गण्डकी प्रदेशको इतिहासै रचियो गण्डकी प्रदेश भन्ने कुरा त भयो गण्डकी प्रदेशको नामाकरणै भयो गण्डकी अञ्चल थियो गण्डकी प्रदेशको नामाकरण पनि भयो जुन यहाँकै हातबाट अगाडि बढ्यो र यहाँको योगदान ठुलो छ यो प्रदेशका लागि यो संघीयता खप्यो र टिक्यो भने देशमा परिवर्तन हुन्छन् हिजो एकात्मक राज्य सत्ता प्रणालीमा हामी थियौँ अहिले संघात्मक ढाँचामा छौँ र अन्य देशको राजनीति हेर्दा राजनीति नटिकेका पनि छन् बेला बखत अब तपाईँले भन्नुभयो सङ्घले अधिकारै फुकाउँदैन दिँदैन अनि हामी कसरी काम गर्न सक्छौँ यही ताल रहिरह्यो भने त प्रदेश रहने अवस्था पनि आउँदैन तर यो इतिहास निर्माणका क्रममा गण्डकी प्रदेश सरकारले हामीलाई ठ्याक्क छुने गरी यो काम गर्यो भन्ने खालका जनताले अब के पाउँछ अब के हुन्छ भने 5 वर्षभित्र यो सबै कुरो देखिन्छ अब 4 वर्ष भएको छैन हाम्रा 4 वर्षमा चाहिँ तपाईँले के पाउनुहुन्छ हाम्रो गण्डकी प्रदेशको 85 वटै स्थानीय सरकारहरूको प्रशासनिक केन्द्रमा सदरमुकाम चाहिँ पोखराबाट चाहिँ पिचहरूले जोडिन्छ तपाईँले देख्नुभयो सडक सञ्जाल पिच हुन्छ हाम्रो योजनाबद्ध साथ हामीले त्यही ढङ्गले काम गरेका छौँ होइन एउटा त्यो हुन्छ दोस्रो कुरा गण्डकी प्रदेशको सबै घर घरमा चाहिँ धारा पुग्छ पानी त्यो चाहिँ गण्डकी प्रदेश सरकार नबनाएको भए यो समयमा यति धेरै चाहिँ घरमा धारा पुग्ने थियो यति पनि योभन्दा अगाडि पनि घर घरमा धारा पुग्ने कुरो त अलिक सुरु भएकै थियो यसभन्दा अगाडि पनि विभिन्न संस्थाले यहाँ मैले जोडेँ धाराको कुरा के विभिन्न संस्थाले यसभन्दा अगाडि पनि घर घरमा धारा लगाइदिएका अवस्था छन् तर पानी त्यहाँ आउँदैन त्यो त समस्या कुरा होला पानी आउँदैन चाहिँ सुरुको व्यवस्थापन राम्रोसँग गरेका छैन त्यो चाहिँ त धेरै कुरा छ कि र अर्को कुरा चाहिँ तपाईँको जलस्रोतको धनी प्रदेश हाम्रो प्रदेश आजको दिनसम्म चाहिँ मुलुकको करिब 50%भन्दा बढी चाहिँ जलविद्युत उत्पादन गर्ने र योगदान दिएको प्रदेशमा अहिले पनि हाम्रो जनताहरू अँध्यारोमा बस्छन् टुकी बारेर बस्छन् नवलपुर जिल्लाको पूर्वी नवलप्रासी जिल्लाको पहाडी चाहिँ गाउँ पऱ्यो होप्सेकोट होइन मुग्दीकालिका बुलिङटार लगायतका बेनै चाहिँ के अरे त्रिवेणीको चाहिँ माथिल्लो चाहिँ बेल माथिल्लो पहाडको चाहिँ सबै गाउँहरू पानी पनि छैन कुवाको पानी खान्छन् तिनीहरू इनारको पानी खान्छन् होइन र बिजुली पनि बढ्दैन ती टुकी टुकी बालेर बस्छ त्यस कारण ती सबै चाहिँ सबै घर घरमा बिजुली पुग्छ 5 वर्षभित्र हामी सोलर बिजुली बत्ती बालेर हुन्छ कि तपाईँ के अरे ल्याएर के अरे उत्पादन गरेर हुन्छ कि या चाहिँ हावाबाट उत्पादन गरेर हुन्छ कि या चाहिँ पानीबाट उत्पादन भएको चाहिँ बिजुली हुन्छ जनताको घरमा बिजुली बत्ती बढ्छ टुकीको ठाउँमा होइन अनि त्यो पनि चाहिँ एउटा चाहिँ प्रदेश सरकार आयो भने यो चाँडै भयो भने होला 10-15 वर्षपछि त हुन्थ्यो होला नि त तर चाहिँ यो 5 वर्षभित्र सक्ने काम हामी त्यो पनि गर्छौँ होइन गण्डकी प्रदेश सरकार आएर पोखराको चाहिँ रिङ रोड पनि बन्यो गाँठे भन्ने कुरा चाहिँ हामी पोखरावासीलाई बनाउँछौँ बनाइछाड्नुहुन्छ बनाउँछौँ हामी सुरु त हुन्छ नि मेरो मैले मेरो कार्यवाही सकिँदाखेरि त्यो बनिसकेको हुँदैन ठुलो प्रोजेक्ट हो 18-20 अरबको होइन तर चाहिँ बनिराखेको चाहिँ हुन्छ सुरु भएको चाहिँ हुन्छ त्यो यो नभए अब त 20 वर्षपछि बन्न सक्थ्यो नि त भन्ने हुन्छ होइन अनि हाम्रो प्रदेशको राजधानी पोखरामा पोखराको पानीको प्रबन्ध चाहिँ म
उहाँहरूले चाहिँ सँग चाहिँ जाहिर गरिसक्यो भने हामीले बोल्नु परेन होइन. र हामी जाँदाखेरि जाँदा नजाँदा चाहिँ यो पोखराको तालहरूको व्यवस्थापन सुरक्षा सीमाङ्कन भएर यिनीहरूको चाहिँ यो अतिक्रमणबाट रोक्ने काम चाहिँ हामी सक्छौँ होइन सक्छौँ. र अर्को कुरा भनेको चाहिँ पोखराको भ्यालीभित्रै एउटा चाहिँ राम्रो खालको आधुनिक अस्पताल जसको अभावले चाहिँ मान्छेहरू आज दिल्ली गइरहेछ, चितवन गइरहेछ, काठमाडौँ गइरहेछ, बेङ्गल गइरहेछ, त्यो सबै जाने कुरा चाहिँ रोक्ने गरेर हामीले एउटा राम्रो अस्पताल चाहिँ बनाउने भनेका छौँ. त्यो चाहिँ हामी त्यही जग्गाले पनि फेरि हामी चाहिँ यो वर्ष पनि जग्गाको लफडामा परेर चाहिँ हामी काम गरेर अघि गर्छौँ. सहयोग गर्ने मान्छेहरू पनि थुप्रै आएको छन्, हामी त्यो काम गर्छौँ. जस्तो कि अब गण्डकी स्वास्थ्य विज्ञान प्रतिष्ठान, साबिको गण्डकी हस्पिटल, जहाँ अहिले पछिल्लो समयमा उडुस आतङ्क एकदम साङ्ला उडुस रहेछ. म केही दिन अगाडि त्यहाँ पुगेको थिएँ, साङ्लाले टोक्दै गरेको दिउँसै मान्छेलाई टोक्यो र त्यो तत्काल गएर मैले रिपोर्टिङ गरेँ. रिपोर्टिङ गरिसके पछाडि दिउँसै साङ्लाको औषधि छर्ने काम भयो. लगभग अहिले साङ्ला र उडुस उपियाँ त्यहाँ नियन्त्रण हुने अवस्था छ. सरकारी अस्पतालको हालत यो छ कि अब हामी तपाईँले अघि कुरा गर्नुभयो एउटा राम्रो अत्यन्तै अब दिल्लीतिर जान नपर्ने, ब्याङ्कक जान नपर्ने, यो क्षेत्रका बिरामीहरूलाई कहीँ जान नपर्ने त्यस्तो खालको अस्पताल यहाँ बनाउने भनेर तपाईँले कल्पना गरिरहँदा त्यो भइराखेको गण्डकी अस्पताल जुन हिजो राजाका पालामा बन्यो अथवा हिजो पनि हाम्रै पुर्खाहरूले बनाए स्थापना गरे त्यसलाई चाहिँ संरक्षण गरेर त्यसलाई उचाइ दिन किन नसक्ने. त्यसमा चाहिँ त्यसो छ, गण्डकी पश्चिम अहिलेसम्म चाहिँ पश्चिमाञ्चल भनिरहेको छ, पश्चिमाञ्चल खारेज भएको चाहिँ 3 वर्ष भइसक्यो. त्यो स्वास्थ्यमा पनि संहिता आएको छैन, त्यो खेलकुदमा पनि पश्चिमाञ्चल खेलकुद विकास समितिमा पनि संहिता आएको छैन भन्छु मैले चाहिँ भनिरहेकै छु होइन. आजसम्म त्यसको नाम गण्डकी चाहिँ अस्पताल भएको छैन, पश्चिमाञ्चल क्षेत्रीय अस्पताल भन्छ, गण्डकी चाहिँ के प्रादेशिक अस्पताल भन्नु पर्ने अब. अनि हामीले के भनेका छौँ, मन्त्री परिषदको बैठकले निर्णय गरेर मैले म त्यो अस्पतालको भ्रमण गरिसकेपछि अवलोकन गरेपछि मैले चाहिँ मलाई चाहिँ के फिलिङ भयो भने यो पैसा अभाव नभएर पैसाको यति चाहिँ यो अस्पताल चलाउने चाहिँ तपाईँको 2-4 अरब पैसा नभएर 15-20 करोड चाहिँ पैसा नभएर चाहिँ होइन, यो टाढा भएर सरकारले नदेख्ने रहेछ यहाँको समस्या होइन. अरू कुरो अव्यवस्थापनै अव्यवस्थापन, एउटा बिग्रेको एउटा सिटी स्क्यान बनाउन चाहिँ 1.5 वर्ष लाग्यो पनि आएको छैन. त्यो चिठीको आदान प्रदान चाहिँ 9-10 पटक भइसकेको छ केन्द्र विभाग र चाहिँ अस्पतालको बिचमा. त्यो चाहिँ 1.5 करोड पैसा नभएर हो, एउटा सिटी स्क्यानसम्म 1.5 करोड लाग्ने त हो नि. त्यो चाहिँ 1.5 करोड नभएर होइन, 1.5 करोड खर्च नगर्ने क्षमता नभएर होइन, त्यो अव्यवस्थापनको कारणले. त्यस कारणले यो सबै चिज चाहिँ नजिकै बसेर टुल्टुलो हेर्नुभन्दा हामीलाई देऊ नि त चलाउन, कर्मचारीको दरबन्दी जे छ त्यो हामीलाई देऊ. अहिलेको यो चाहिँ के यो चाहिँ सबैको चाहिँ स्वामित्व हामीलाई हस्तान्तरण गरिदियो, त्यति सक्दैन भने पनि यो त्यो तिमीहरूले चलाऊ भनेर लेखेर पठाइदियो हामीले. जस्तै कि मुख्यमन्त्री हामी चलाउँछौँ एकदम चाहिँ राम्रोसँग चलाउँछौँ भनेको आजको दिनसम्म त्यसको उत्तर छैन. मुख्यमन्त्री यो कुरो सोध्याउँछु, त्यसको उत्तर छैन, अहिलेसम्म मैले पास छैन उत्तर होइन. त्यसको बावजुद पनि मेरो चाहिँ चाहना के छ भने अझै पनि त्यहाँ जग्गा थुप्रै जमिन थुप्रै छ, हामी कमसेकम 5-7 तलासम्म माथि त बनाउन सक्छौँ नि, 30-40 तला 70-80 तला बनाउन सक्यो भने, 7-8 तलाको चाहिँ बनायो भने त्यही पर्याप्त पुग्छ हामीलाई. जति ठुलो चाहिँ 1,000-2,000 चाहिँ सय पनि अस्पताल पनि त्यहाँ अट्न सक्छ होइन. त्यस कारणले त्यसैलाई चाहिँ भौकैलाई चाहिँ के अरे सुधार गरेर जाउँ न भन्ने म छु म चाहिँ. तर नसँग सरकारले यो तेरो भयो भने भनिदिन्छ, अर्का चाहिँ यो ढुकुरु बच्चा पाल्या जस्तो गर्नु भन्यो नि त फेरि सबै काम आफूले गर्ने, ढुकुरु बच्चा के हुन्छ समातिर ल्यायो गुणबाट चाहिँ ल्यायो अनि चाहिँ खुवायो गयो चाहिँ ठुलो हुन्छ अनि टाढामा गएर बस्छ, ठुलो हुन्छ उड्न नसक्ने टाढामा बस्छ अनि फेरि पिजरामा आउँछ हाम्रो काखमा आउँछ होइन. जब उड्न सक्नुहुन्छ कुनै दिन गुरुर उडेर गइदिन्छ तपाईँको अनि यसो माया मारेको जिन्दगीभरिको लागि सबै हो. त्यस्तै हुन्छ अस्पताल, अर्काको अस्पताल बनाउँदा बनाउँदा एक दिन मेरो अस्पताल भन्दैछ सकिएको, त्यस कारण स्वामित्व हाम्रो हातमा आउनु पऱ्यो या तिमीले बनाऊ भन्नु पऱ्यो. त्यस्तो नभएकोले हामी चाहिँ कुरो मिलिरहेको छैन. म त कोही मेरो प्राइभेट त त्यही खोल्ने भनेको छु नि त, त्यसैलाई व्यवस्था गरेर विस्तार गरौँ, व्यवस्था गरौँ, गुणस्तरीय बनाऊ भन्ने नै छ होइन. स्वास्थ्य विज्ञान प्रतिष्ठान फेरि अर्को संस्था छ, अस्पतालसँग चाहिँ नजिक राखेको छ तर अस्पताल त्यसको विषयमा नै विवाद छ, द्वन्द छ भित्रभित्र, त्यो कहाँ कहाँ मिलेको छैन क्या. त्यस कारणले यो सबै कुरा मिलाउनु बाँकी छ. जस्तै क्या मुख्यमन्त्रीज्यू, जस्तै तपाईँ यो प्रदेशको मुख्यमन्त्री, पोखराका मात्रै हेर्दा गण्डकी अस्पताल जुन भनिएको छ त्यसले धेरै मान्छेलाई समेट्छ छुन्छ, यो एरियाका यो पेरिफेरीका मान्छे यो अस्पतालमा चाहिँ धाउँछन् र दैनिक 1400 हारारीमा त्यहाँ बिरामीको तथ्याङ्क रेकर्ड हुन्छ. तर त्यस्तो अस्पतालमा 100 जना सरकारी डक्टरहरू छन्, 70 जना विकास समितिले राखेका डक्टरहरू छन् त्यसरी राखिएका, तर यी दुवैको
तरिका के देखिन्छ भने त्यहाँ बिरामी जाँदा त्यहाँ डक्टर भेट्न साह्रै सकस छ। पोखराका प्राइभेट हस्पिटलमा डक्टरहरू जति बेला भनौँ त्यति बेला भेटिन्छन्, तर त्यहाँ चाहिँ डक्टर भेट्न गाह्रो हुन्छ, डक्टर तिनै हुन्छन्। यो समस्या कसले चाहिँ सम्बोधन गरिदिने? दर्शकहरू यहाँ अहिले हेरिराख्नुभएको छ, एकदम जटिल समस्या। स्वास्थ्यको जिम्मा सरकारको हुनुपर्छ, राज्यको हाम्रो बिग्रेको कहाँ छ? विगतको उदारवादी अर्थतन्त्र बजार अर्थतन्त्रको नाउँमा चाहिँ हामीले शिक्षा र स्वास्थ्यलाई यति धेरै निजीकरण गरिदियौँ, त्यो चाहिँ बाट चाहिँ त्यसको चाहिँ के अरे जो दुर्गुण छ या चाहिँ त्यसले पुर्याउने जुन नोक्सानी छ होइन आम चाहिँ जनतामा राज्यलाई जुन पुर्याउने जुन नोक्सान छ त्यसलाई हटाउन चाहिँ हामीलाई अहिलेदेखि लाग्छ नि 15-20 वर्ष लाग्छ समेट्नलाई। अब अरबौँ लगानी गरिसक्यो त्यसलाई राज्यलाई जबरजस्ती चाहिँ तपाईँको हत्या पनि गर्न सक्दैन, लिन पनि सक्दैन, किन सक्दैन? प्रत्येक चाहिँ व्यक्तिलाई चाहिँ व्यवसाय गर्ने अधिकार छ भन्छ, प्रत्येक व्यक्तिलाई चाहिँ सम्पत्तिको अधिकार छ भन्छ, त्यो अधिकार प्रयोग गरेर अब यो मेरो नैसिक अधिकार हो भनेर मुद्दा हार्छ अनि सरकार हार्छ होइन। त्यस कारणले उनीहरूको सम्पत्तिको रक्षा गर्दै कसरी एउटा ठाउँमा लगानी भएको चाहिँ अर्को ठाउँमा स्थानान्तरण गर्ने भन्ने सोचेर मात्रै शिक्षा स्वास्थ्यको क्षेत्रलाई राज्यको विषय बनाउनुपर्छ। त्यो राज्यको विषय बनाएर त्यसलाई आकर्षक बनाइयो भने के अरे डक्टरहरूले चाहिँ तपाईँको निजी क्लिनिकमा गएर चाहिँ के अरे जाँच्नै पर्दैन नि, त्यो सब जाँचै नपर्ने परिस्थिति त्यही निर्माण गर्नुपर्छ। सेवा सुविधाको हिसाबले उनीहरूले सबै आफूले चाहिँ के अरे रिसोर्सको हिसाबले सेवाको सबै त्यहीँ गर्न सक्ने वातावरण इन्भाइरोमेन्ट चाहिँ नबनेको हुनाले मान्छेहरू आफ्नो भविष्यको लागि मान्छे चाहिँ 50-60 लाख चाहिँ खर्च गरेर चाहिँ एमबिबिएस हुन्छ अनि अर्को 1 करोड खर्च गरेर एमडी डक्टर हुन्छ, उसको खर्च 2 करोड भइसकेका हुन्छ। अब त्यो चाहिँ तपाईँको सरकारको त्यो साखाजगिर सरहको चाहिँ तलबद्ध कार्य उसले कहिले उठाउने त्यो अनि ऊ चाहिँ निजी चाहिँ तपाईँको पेसा व्यवस्था गर्नु बाध्य हुन्छ। उनीहरू चाहिँ स्पेसल चाहिँ तपाईँको ट्रिट गर्नुपर्छ, सरकारले स्पेसल व्यवस्था गर्नुपर्छ, राम्रो सुविधा दिनुपर्छ होइन। भविष्यप्रति छोराछोरीको चाहिँ भविष्यप्रति आफ्नो भविष्यप्रति चिन्तित भएर एउटा चाहिँ डक्टर चाहिँ बस्यो भने उसले चाहिँ सेवा दिन सक्दैन, त्यो चाहिँ वातावरणबाट चाहिँ राज्यले अलिक धेरै लगानी गरेर मुक्त गर्नु पऱ्यो नि त त्यो ठाउँबाट, त्यो चाहिँ समस्या। त्यस कारण त्यो समस्याको समाधान गर्ने बाटो सरकारकै हो। हामी कुराकानीको अन्तिम चरणमा आइसक्यौँ हजुर। प्रदेशका 7 मन्त्रालयको समीक्षा पनि भयो हजुर, कतिको सन्तुष्ट हुनुभयो अरू मन्त्रालयसँग? होइन सन्तुष्ट त म त्यसै पनि म 80% बढी चाहिँ काम गर्नुपर्छ खर्च गर्नुपर्छ भने मान्छेले 60%मै खुम्चिनु पर्दाखेरि म त्यो सन्तुष्ट त्यसै पनि छैन नि। तर मैले यो सबै समस पछाडि मैले मूल्याङ्कन पनि गरेँ, आफ्नो घुँडासँगै सल्लाह गरेँ होइन, सल्लाह गर्दाखेरि हेरेर पृथ्वी सेवा गरौँ, तैँले चाहिँ जसरी तेरो गुड फेथको आधारमा तैँले जुन कुरा गरेका थियौ जनताको सेवा गर्छु म धेरै खर्च गर्छु धेरै विकास गर्छु भनेर जुन सोचेका थियौ त्यो कुरा पवित्र उद्देश्य हुँदा हुँदैन, कहिले कहिले पवित्र उद्देश्य पुरा हुँदैन नि सबैको होइन, तेरो उद्देश्य पवित्रै थियो आज, तर त्यो पवित्र उद्देश्य प्राप्त गर्ने कुरामा तेरो मात्रै बुद्धको कुरा सीमाको कुरा थिएन, तेरो मात्रै सामर्थ्यको कुरा थिएन, त्यहाँ धेरै परिस्थिति मिल्नु पर्थ्यो, त्यो परिस्थिति चाहिँ नमिल्या हुनाले तैँले अलि यतिमा चित्त बुझाउँदा पनि हुन्छ, किन त चाहिँ त पुच्छार त भएछ त फर्स्टै भएको छस् भन्ने आधार मैले आफ्नो चित्त बुझाएको छु होइन। यो भने चाहिँ तपाईँको उयो भन्छ नि उखान, यो उखान भन्दाखेरि फेरि हाम्रो अपाङ्गता भएको व्यक्तिहरूले चित्त दुखाउनुहुन्छ होइन, यो त कुनै जमाना पछि एउटा चाहिँ अब यो लाटो गाउँको गाडोतन्त्री भा मात्रै यो गण्डकी प्रदेश होइन, नराम्रो कम खर्च भएको र समस्या भएको प्रदेशहरू बिचमा यतिको चाहिँ खर्च गर्ने कुरा ठुलो हो भन्ने आधारमा चाहिँ मात्रै हामीले सन्तोष लिएर चित्त बुझाइएको छ, तर चाहिँ म अहिले चाहिँ यसो हेर्छु मेरो सचिवहरू कर्मचारीहरू मन्त्रीहरूले कमसेकम यति त गरेछ, अब कर्णालीमा जाँदाखेरि भएर 24-30% नै खट्यो नि, 24% भाडा आर्मी छ भएर त्यहाँ, किनभने यहाँ पोखरा जस्तो चाहिँ काठमाडौँ पछिको दोस्रो सुविधायुक्त ठाउँ रमाइलो ठाउँ राम्रो ठाउँ शान्तिपूर्ण ठाउँ मात्र कर्मचारी आउँदैन भने कर्णालीमा चाहिँ त्यो कालो पानीमा को जाला भन्नु त, अहिले त कालो पानी नै हो नि त्यो, कर्मचारीको यति धेरै अभाव यति धेरै भएर के गर्न सकेन। अर्को वर्ष मुक्त भएको छ नि, अब बजेट कति पुर्याउनु हुन्छ? मैले भनेको छु हिजो अस्ति नै भनेको छु मैले 100% भन्यो, 100% भन्दाखेरि यो हटाउने कुरा धेरै गर्छ भने 95% कटाउने भनेको छ, 95% कटेपछि 100% सरह हुन्छ। हुन्छ, यो अभिव्यक्तिको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ, नमस्कार। हेलो, यो जो यो आर्थिक वर्ष 75 क्षेत्रको प्रगति बजेट कार्यान्वयनमा चाहिँ देखा परेका समस्याहरू होइन र अहिले हामीले भोगिरहेको समस्याहरू सङ्ग्रह प्रदेश सरकार र थानी तह बिचमा हुनुपर्ने समन्वयको कुराहरूको बारेमा प्रदेश सरकारको धारणा राख्ने जुन अवसर तपाईँले र गोल्डन नाइट टेलिभिजन परिवारले चाहिँ मलाई उपलब्ध गराएको छ, यसको लागि यो सिङ्गो परिवारलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्थ्यो पोखराको पहिलो टेलिभिजन गोल्डन नाइट टेलिभिजन। गोल्डन नाइट टेलिभिजनमा कार्यक्रम हाम्रा कुरा राम्रा कुरामा आज हामी थियौँ।
आज हामीसँग गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ हुनुहुन्थ्यो। उहाँसँग रहेर हामीले गण्डकी प्रदेश सरकारले विगत यस वर्षमा गरेका काम कारवाहीहरूको समीक्षा गऱ्यौँ र आगामी वर्षको खर्च कति हुन्छ त्यसका बारेमा पनि कुरा गर्ने गऱ्यौँ र दीर्घकालीन र अल्पकालीन योजनाहरूका बारेमा पनि चर्चा परिचर्चा गऱ्यौँ। कुराकानी कस्तो लाग्यो, कुराकानी सम्बन्धी सल्लाह सुझाव र प्रतिक्रिया पठाउँदै गर्नुहोला। आजको लागि भने म कार्यक्रम प्रस्तोता कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार।